हेलो एवरीवन, वेलकम टू आवर यूट्यूब चैनल स्टूडेंट एकेडमी। यो वीडियो लास्ट मिनट सीरीज को फर्स्ट वीडियो हो। यो वीडियो में हमें न्यूटन रैप्सन मेथड के बारे में सीखम। यो वीडियो में हमें न्यूटन रैप्सन मेथड नर्मली कसरी करो तो हेम अ न्यूटन रैप्सन मेथड लाइक कैलकुलेटर के हेल्प कसरी करो तो हेम। सो विदाउट एनी फर्दर डिले लेट्स स्टार्ट द वीडियो। अब हमें न्यूटन रैप्सन मेथड नर्मली कसरी करो तो हेम तेस को लिए क्वेश्चन लिम। फाइंड द रूट अफ द इक्वेशन एक्स स्क्वायर माइनस टू इक्व टू जीरो बिटवीन वन एंड टू टू थ्री प्लेसेस अफ डेसिमल बाई यूजिंग न्यूटन रैप्सन मेथड। न्यूटन रैप्सन मेथड को फर्स्ट स्टेप में हमें देखो इक्वेशन फंक्शनलेट कर। यहाँ हे हमें इक्वेशन देखे एक्स स्क्वायर माइनस टू इक्व टू जीरो, इसल हमें फंक्शनलेट करो। लेट द गिवन इक्वेशन बी एफ अफ एक्स इक्व टू एक्स स्क्वायर माइनस टू। ये पीछे हमें यह फंक्शन को डेरिवेटिव निकाल्नु पर्छ। एक्स स्क्वायर माइनस टू को डेरिवेटिव होता टू एक्स, एफ डैश एक्स इक्व टू टू एक्स। यो पछि हामीले हाम्रो इक्वेसन को रूट हामीलाई दिएको इंटरवल भित्र पर्छ कि पर्दैन चेक गर्नुपर्यो। यहाँ हेर्नुस् त हामीलाई इंटरवल दिएको छ वन देखि टू। अब हामीले हाम्रो इक्वेसन को रूट वन र टू को बीच में पर्छ कि पर्दैन चेक गर्नुपर्यो। त्यसको लागि हामीले फंक्शन को वाल्यू एट एक्स इक्व टू वन निकाल्छौं अनि फंक्शन को वाल्यू एट एक्स इक्व टू टू निकाल्छौं। एफ अफ वन इक्व टू वन स्क्वायर माइनस टू, यसको वाल्यू क्याल्कुलेट गर्नुस् माइनस वन आउँछ। त्यसरी नै एफ अफ टू इक्व टू टू स्क्वायर माइनस टू, यसको वाल्यू टू आउँछ। यहाँ हेर्नुहोस् फंक्शन को वाल्यू वन हाल्दाखेरि माइनस वन आयो अनि फंक्शन को वाल्यू टू हाल्दाखेरि टू आयो। एउटा वाल्यू नेगेटिव आयो अनि अर्को वाल्यू पोजिटिव आयो। एउटा वाल्यू नेगेटिव अनि अर्को वाल्यू पोजिटिव आयो भने हाम्रो रुट वन र टू को बीच में लाई गर्छ भन्ने हामी स्योर भयौँ। हेन्स द रुट लाइज बिट्विन वन एंड टू। यो पछिको नेक्स्ट स्टेप भनेको हामीलाई न्यूटन रैप्सन मेथड को जेनरल सिक्वेन्स निकाल्नु पर्छ। त्यसको लागि हामीलाई न्यूटन रैप्सन मेथड को जेनरल फर्मुला थाहा हुनुपर्छ। एक्स एन प्लस वन इक्व टू एक्स एन माइनस एफ अफ एक्स एन अपन एफ डैश अफ एक्स एन। यो इक्वेसन हामीले एफ अफ एक्सएन र एफ डैश अफ एक्सएन को वाल्यू राखौँ। एक्स एन प्लस वन इक्व टू एक्स एन माइनस एफ एक्सएन। एफ अफ एक्सएन को वाल्यू निकाल्नको लागि तपाईहरुले हाम्रो फंक्शनलाई हेर्नुस्। हाम्रो फंक्शन छ एक्स स्क्वायर माइनस टू, हामीले एक्स को ठाउँमा एक्सएन लेख्दौँ। त्यसो भए एफ एक्सएन को वाल्यू हुन्छ एक्सएन स्क्वायर माइनस टू। त्यसरी नै एफ डैश एक्सएन को वाल्यू निकालौँ। त्यसको लागि तपाईहरुले फंक्शन को डेरिभेटिभलाई हेर्नुस्। यो फंक्शन को डेरिभेटिभ छ टू एक्स। अब हामीले एक्स को ठाउँमा एक्सएन लेखिदिनु पर्यो। त्यसो भए एफ एक्सएन को वाल्यू हुन्छ टू एक्सएन। यो हाम्रो न्यूटन रैप्सन मेथड को जेनरल सिक्वेन्स आयो। यो पछि हामीलाई एउटा इनिशियल गेस चाहिन्छ। त्यसको लागि तपाईहरुले हामीलाई दिएको इन्टरवल हेर्नुस्। हामीलाई दिएको इन्टरवल हेर्नुस् वन र टू छ। अब हामीले वन र टू कुनै दुईटामा एउटालाई हाम्रो इनिसियल गेस मान्नुपर्छ। यो भिडियोको लागि मैले वनलाई इनिसियल गेस मान्दे। विथ एन इनिसियल गेस अफ वन द सिक्वेन्स गिवन बाई न्यूटन रैप्सन मेथड इज। अब तपाईँहरूले हाम्रो जेनरल सिक्वेन्सलाई हेर्नुहोस्। यो जेनरल सिक्वेन्समा एनको ठाउँमा जेरो सब्स्युट गर्नुहोस् अनि जे इक्वेसन आउँछ त्यसलाई लेख्नुहोस्। एनको भ्याली जेरो सब्स्युट गर्दा आउँछ एक्स वान इक्व टू एक्स जेरो माइनस एक्स जेरो स्क्वायर माइनस टू अपन टू एक्स जेरो। अब हामीले के गर्छौँ भन्दा हामीले एक्स जेरोको ठाउँमा इनिसियल गेस सब्स्युट गर्छौँ। हाम्रो इनिसियल गेस वान हो, त्यसैले हामीले एक्स जेरोको ठाउँमा वान सब्स्युट गर्छौँ। वान स्क्वायर माइनस टू अपन टू इन्टू वान। यसलाई तपाईँहरूले क्याल्कुलेटरको हेल्पबाट क्याल्कुलेट गर्नुहोस्। यसको भ्यालु 1.5 आउँछ। त्यसरी नै अब हामीले जेनरल सिक्वेन्समा एनको भ्याल्यु वान राख्छौँ। एनको भ्याल्यु वान राख्दा हाम्रो क्वेसन आउँछ एक्स टू इक्वस टू एक्स वान माइनस एक्स वान स्क्वायर माइनस टू अपन टू एक्स वान। अब हामीले एक्स वानको ठाउँमा भ्याल्यु सब्स्युट गर्छौँ। यहाँ हेर्नुहोस् त हाम्रो एक्स वानको भ्याल्यु 1.5 आएको छ। हामीले एक्स वानको ठाउँमा 1.5 सब्स्युट गरौँ। 1.5 माइनस 1.5 स्क्वायर माइनस टू अपन टू इन्टू 1.5। यसको भ्याल्यु क्याल्कुलेट गर्नुहोस्। यसको भ्याल्यु आउँछ 1.41666667। त्यसरी नै अब हामीले एनको ठाउँमा टू राखौँ। एनको ठाउँमा टू राख्दा आउँछ एक्स थ्री इक्वल्स टू एक्स टू माइनस एक्स टू स्क्वायर माइनस टू अपन टू एक्स टू। अब तपाईँहरूले एक्स टूको भ्याल्यु इक्वेसनमा सब्स्युट गर्नुहोस् अनि क्याल्कुलेट गर्नुहोस्। क्याल्कुलेट गर्दा भ्याल्यु आउँछ 1.412156866। फेरि तपाईँहरूले अब जेनरल सिक्वेन्समा एनको भ्याल्यु थ्री राख्नुहोस्। एनको भ्याल्यु थ्री राख्दा आउँछ एक्स फोर इक्वल्स टू एक्स थ्री माइनस एक्स थ्री स्क्वायर माइनस टू अपन टू एक्स थ्री। अब तपाईँहरूले एक्स थ्रीको भ्याल्यु यो इक्वेसनमा सब्स्युट गर्नुहोस्। एक्स थ्रीको भ्याल्यु सब्स्युट गरेपछि क्याल्कुलेट गर्दा आउँछ 1.41421352। हामीलाई इक्वेसनको सल्युसन थ्री डिजिट प्लेससम्म राइट निकाल्नु भएको थियो अनि तपाईँहरूले एक्स फोरको भ्याल्यूलाई हेर्नुभयो भने हाम्रो एन्सर थ्री डिजिट प्लेससम्म राइट आइसक्यो। भनेपछि अब हामीले यहाँबाट फर्दर इटरेसन गर्दैनौँ, हाम्रो एन्सर यही नै हो। अब हामीले लास्टमा कन्क्लुजन लेख्छौँ। तर कन्क्लुजन लेख्दाखेरि हामीले एन्सरमा थ्री डिजिट प्लेससम्म मात्रै एन्सर लेख्छौँ, किनकि हामीलाई क्वेसनले थ्री डिजिट प्लेससम्म एन्सर चाहियो भनेर भनेको छ। हेन्स द रुट अफ द इक्वेसन इज 1.414। अब हामीले इक्जाममा न्यूटन रैप्सन मेथड कसरी गर्ने त्यो हेरौँ। त्यसको लागि एउटा नयाँ क्वेसन लिउँ। फाइन्ड द रुट अफ द इक्वेसन एक्स क्युब माइनस एक्स माइनस फोर इक्व टू जेरो बिट्विन वान एन्ड टू टू थ्री प्लेसेस अफ डेसिमल युजिङ न्युटन रैप्सन्स मेथड। यो क्वेसन पनि पहिला जस्तै हामीले दिएको इक्वेसनलाई फंक्सन लेट गर्नु पऱ्यो। लेट द गिवन इक्वेसन बी एफ अफ एक्स इक्व टू एक्स क्युब माइनस एक्स माइनस फोर। त्यसपछि हामीले यो फंक्सनको डेरिभेटिभ निकाल्नु पऱ्यो। यहाँ हेर्नुहोस् हामीलाई दिएको फंक्सन हो एक्स क्युब माइनस एक्स माइनस फोर, यसको डेरिभेटिभ हुन्छ थ्री एक्स स्क्वायर माइनस वान। एफ ड्यास एक्स इक्व टू थ्री एक्स स्क्वायर माइनस वान। यो पछिको नेक्स्ट स्टेप भनेको हामीले हाम्रो इक्वेसनको रुट हामीलाई दिएको इन्टरवलभित्र पर्छ कि पर्दैन चेक गर्नुपऱ्यो।
यहाँ जो हमें इंटरवल देख वन देखि टू। अब हमें हमारे क्वेश्चन को रूट वन देखि टू बीच में पड़े कि पड़े चेक करो तेको हमें फंक्शन को वैल्यू एट एक्स इक्व टू वन निकाल्सम अभी फंक्शन को वैल्यू एट एक्स इक्व टू टू निकाल्सम एफ अफ वन इक्व टू वन क्यूब माइनस वन माइनस फोर इसको वैल्यू क्याकुलेट कर माइनस फोर एफ अफ टू इक्व टू टू क्यूब माइनस टू माइनस फोर इसको वैल्यू टू आँच। यहाँ हेस् फंक्शन को वैल्यू वन में नेगेटिव आए अभी टू में पोजिटिव आए एटा वैल्यू नेगेटिव आए अर्क वैल्यू पोजिटिव आए वे हमारे क्वेश्चन को रूट वन देखि टू को बीच में पड़द रहे हेन्स द रूट लाइज बिट्विन वन एंड टू। यो पछि हामीलाई न्यूटन र्याप्सन मेथड को जेनरल सिक्वेन्स निकाल्नु पर्छ। त्यसको लागि हामीलाई न्यूटन र्याप्सन मेथड को फर्मुला थाहा हुनु पर्छ। एक्सएन प्लस वन इक्व टू एक्सएन माइनस एफ अफ एक्सएन अपन एफ ड्यास अफ एक्सएन। अब हामीले यो फर्मुलामा एफ अफ एक्सएन र एफ ड्यास अफ एक्सएन को भ्यालु राखौं। एक्सएन प्लस वन इक्व टू एक्सएन माइनस एफ अफ एक्सएन को भ्यालु निकाल्न एकदम इजी छ। तपाईहरुले हाम्रो फंक्शनलाई हेर्नुस्। हाम्रो फंक्शनमा जुन जुन ठाउँमा एक्स छ त्यसको ठाउँमा हामीले एक्सएन लेख्दिनु पर्यो। त्यसो भए एफ एक्सएन को भ्यालु हुन्छ एक्सएन क्यूब माइनस एक्सएन माइनस फोर डिवाइड बाई त्यसरी नै एफ ड्यास अफ एक्सएनको भ्यालु निकालौँ। एफ ड्यास अफ एक्सएनको भ्यालु निकाल्नको लागि हामीले डेरिभेटिभलाई हेर्छौँ। यो फङ्सनको डेरिभेटिभमा जुन ठाउँमा एक्स छ त्यसको ठाउँमा हामीले एक्सएन लेखिदिन्छौँ। त्यसो भए एफ ड्यास अफ एक्सएनको भ्यालु हुन्छ थ्री एक्सएन स्क्वायर माइनस वान। यो हाम्रो न्युटन र्याप्सन मेथडको जेनरल सिक्वेन्स आयो। न्युटन र्याप्सन मेथडको जेनरल सिक्वेन्स लेखेपछि हामीलाई एउटा इनिसियल गेस चाहिन्छ। त्यसको लागि तपाईँहरूले हामीलाई दिएको इन्टरवल हेर्नुहोस्। हामीलाई इन्टरवल वानदेखि टू बिचमा देख्छ। अब तपाईँहरूले यो वान र टूमध्ये कुनै एउटालाई इनिसियल गेस मान्नुहोस्। यो भिडियोको लागि म वानलाई इनिसियल गेस मानिदिन्छु तर तपाईँहरूले टूलाई माने पनि कुनै फरक पर्दैन एन्सर एउटै आउँछ। विथ एन इनिसियल गेस अफ वान द सिक्वेन्स गिभन बाई न्युटन र्याप्सन मेथड इज। अब तपाईँहरूले भिडियोमा देखाए जसरी तिन तिन लाइन छोडेर एक्स वान एक्स टू एक्स थ्री एक्स फोर लेख्नुहोस्। अब तपाईँहरूले आफ्नो क्यालकुलेटर निकाल्नुहोस्। तपाईँहरूले हाम्रो जेनरल सिक्वेन्सलाई हेर्नुहोस्। न्युटन र्याप्सन मेथडको जेनरल सिक्वेन्सलाई हेर्नुहोस्। त्यसको राइट ह्यान्ड साइडलाई अब हामीले हाम्रो क्यालकुलेटरमा लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् हाम्रो राइट ह्यान्ड साइडमा छ एक्सएन माइनस एक्सएन क्युब माइनस एक्सएन माइनस फोर अपन थ्री एक्सएन स्क्वायर माइनस वान। तर हाम्रो क्यालकुलेटरमा त एक्सएन छैन त्यसैले हामीले यसको ठाउँमा एक्स युज गर्छौँ। अब हेर्नुहोस् हामीले हाम्रो न्युटन र्याप्सन मेथडको जेनरल सिक्वेन्सलाई यो क्यालकुलेटरमा लेखौँ। त्यसको लागि तपाईँहरूले फर्स्ट सुरु अल्फा थिच्नुहोस्। यहाँ हेर्नुहोस् अल्फा थिच्यौँ। यहाँ अल्फा थिचेपछि ए लेखेर आउँछ। अब तपाईँहरूले के गर्नुहोस् यहाँ अल्फाबेट थिच्नुहोस्। यहाँ हेर्नुहोस् यहाँ एक्स छ यहाँ एक्स थिच्नुहोस्। एक्स आयो माइनस। अब तपाईँहरूले फ्र्याक्सन लेख्नु पऱ्यो किनकि हाम्रो जेनरल सिक्वेन्स फ्र्याक्सन छ। त्यसको लागि तपाईँहरूले फ्र्याक्सन बटनलाई थिच्नुहोस्। यहाँ हेर्नुहोस् फ्र्याक्सन बटन छ यसलाई थिचेपछि फ्र्याक्सन बन्छ। अब तपाईँहरूले फ्र्याक्सनको न्युमिनेटरलाई यहाँ लेख्नुहोस्। हाम्रो न्युमिनेटरमा एक्स क्युब माइनस एक्स माइनस फोर छ। त्यसको लागि तपाईँहरूले फेरि अल्फा थिच्नुहोस्। अल्फा थिचेपछि यहाँ फेरि ए आयो। अब तपाईँहरूले एक्स लेख्नु पऱ्यो त्यसको लागि एक्स थिच्नुहोस्। क्युब लेख्नको लागि तपाईँहरूले पावर बटन थिच्नुहोस्। यहाँ हेर्नुहोस् यो पावर बटन छ। त्यसपछि यहाँ माथि बक्स बन्न रहेछ अनि तपाईँहरूले यहाँ थ्री थिच्नुहोस्। अब यो कर्सरलाई तल झार्नको लागि तपाईँहरूले यसलाई थिच्नुहोस्। एक्स क्युब माइनस लेख्नुहोस्। अब फेरि एक्स लेख्नु पऱ्यो त्यसको लागि फेरि अल्फा थिच्नुहोस्। अल्फा अनि तपाईँहरूले यो एक्स बटन थिच्नुहोस्। एक्स माइनस फोर। हाम्रो न्युमिनेटर कम्प्लिट भयो। अब हामीले डिनोमिनेटरलाई लेख्नु पऱ्यो। त्यसको लागि तपाईँहरूले तल झार्नुहोस् यसलाई। यो कर्सर तल आयो। यो एरो बटन थिचेपछि कर्सर तल झऱ्यो। अब तपाईँहरूले लेख्नु पऱ्यो थ्री एक्स स्क्वायर माइनस वान। त्यसको लागि थ्री थिच्नुहोस्। अब फेरि अल्फा थिच्नुहोस्। अल्फा एक्स स्क्वायरको लागि स्क्वायर बटन थिच्नुहोस्। स्क्वायर माइनस वान। हामीले हाम्रो न्युटन र्याप्सन मेथडको जेनरल सिक्वेन्सको आरएचएस लेख्यौँ। अब तपाईँहरूले के गर्नुहोस् भन्दा यो क्याल्क बटन थिच्नुहोस्। सिएएलसी क्याल्क। क्याल्क बटन थिचेपछि तपाईँहरूसँग एक्सको भ्यालु लाग्छ। यो एक्सको भ्यालु भनेको हाम्रो इनिसियल गेस लेख्ने हो। यो क्वेसन हाम्रो इनिसियल गेस वान हो त्यसैले हामीले यसमा वान इनपुट गर्नु पऱ्यो वान। अनि तपाईँहरूले इक्वल्स टू थिच्नुहोस्। इक्वल्स टू यहाँ हेर्नुहोस् यो थ्री देखायो। यो थ्री भनेको हाम्रो एक्स वानको भ्यालु हो। यो भ्यालु गरेर तपाईँहरूले कपीको कर्नरमा एक्स वानको भ्यालुमा लेख्नुहोस्। यो पछि तपाईँहरूले फेरि क्याल्क बटन थिच्नुहोस्। क्याल्क क्याल्क बटन थिचेपछि फेरि एक्सको भ्यालु लाग्छ। अब हामीले के गर्नुपर्छ भन्दा हामीले अब यसको ठाउँमा एन्सर लेख्नु पऱ्यो। यहाँ हेर्नुहोस् हाम्रो एन्सर बटन छ एन्सर त्यसलाई थिच्नुहोस्। एन्सर थिचेपछि फेरि इक्वल्स टू थिच्नुहोस्। इक्वल्स टू अब यो हाम्रो एक्स टूको भ्यालु आयो। यहाँ हेर्नुहोस् हाम्रो एक्स टूको भ्यालु फ्र्याक्सनमा छ। यसलाई डेसिमलमा कन्भर्ट गर्नको लागि तपाईँहरूले यो एसडी बटनलाई थिच्नुहोस्। हाम्रो एन्सर डेसिमलमा कन्भर्ट भयो। यो गरेर तपाईँहरूले एक्स टूको भ्यालुमा लेख्नुहोस्। तपाईँहरूले फेरि क्याल्क बटन थिच्नुहोस्। क्याल्क अब तपाईँहरूले फेरि एन्सर बटनलाई थिच्नुहोस्। एन्सर अनि इक्वल्स टू थिच्नुहोस्। यो हाम्रो एक्स थ्रीको भ्यालु आयो। यो पनि हाम्रो फ्र्याक्सनमा छ। यसलाई डेसिमलमा कन्भर्ट गर्नको लागि फेरि तपाईँहरूले यही बटन थिच्नुहोस् एसडी बटनलाई। फेरि हाम्रो डेसिमलमा एन्सर आयो। यो गरेर तपाईँहरूले एक्स थ्रीको भ्यालुमा लेख्नुहोस्। फेरि तपाईँहरूले क्याल्क बटन थिच्नुहोस्। क्याल्क फेरि तपाईँहरूले एन्सर बटन थिच्नुहोस्। एन्सर अनि इक्वल्स टू थिच्नुहोस्। यो हाम्रो एक्स फोरको भ्यालु आयो। यो गरेर तपाईँहरूले एक्स फोरको भ्यालुमा लेख्नुहोस्।
तपाईँहरू फेरि क्याल बटन थिच्नुहोस् अनि एन्सर बटन थिच्नुहोस् अनि इक्वल टु बटन थिच्नुहोस्। यहाँ हेर्नुहोस् यो हाम्रो एक्स फाइभको भ्याल्यु आयो। अब हेर्नुहोस् हाम्रो एक्स फोरको र एक्स फाइभको भ्याल्युमा डिफ्रेन्स छ, तर हामीले एक्स फाइभ त कपमा लिएकै छैनौँ। त्यसो भए अब हामीले एक्स फाइभ पनि लेख्नु पऱ्यो, किनकि एक्स फोर र एक्स फाइभको भ्याल्यु डिफ्रेन्ट आयो, त्यसैले हामीले अब एक्स फाइभ पनि लेख्नु पऱ्यो। एक्स फाइभ इक्वल्स टु अनि यो भ्याल्यु गएर तपाईँहरूले एक्स फाइभको भ्याल्युमा लेख्नुहोस्। अब हामीले फेरि क्याल्क बटन थिच्छौँ, क्याल्क, अनि फेरि एन्सर बटन थिच्छौँ, एन्सर, अनि इक्वल्स टु थिच्छौँ, इक्वल्स टु। अब यहाँ यो हाम्रो एक्स सिक्सको भ्याल्यु आयो। यहाँ एक्स फाइभ र एक्स सिक्सको भ्याल्यु पनि डिफ्रेन्ट छ, भनेपछि अब हामीले एक्स सिक्स पनि लेख्नु पऱ्यो। एक्स सिक्स इक्वल्स टु अब यो भ्याल्यु गएर तपाईँहरूले एक्स सिक्समा लेख्नुहोस्। फेरि तपाईँहरूले क्याल्क बटन थिच्नुहोस्, क्याल्क, अनि एन्सर बटन थिच्नुहोस्, एन्सर, इक्वल्स टु बटन थिच्नुहोस्, इक्वल्स टु। अब हेर्नुहोस् हाम्रो एक्स सिक्स र एक्स सेभेनको भ्याल्यु, एक्स सिक्स र एक्स सेभेनको भ्याल्यु सेम आयो, भनेपछि हाम्रो एन्सर यहीँ सकियो। अब हामीले फर्दर इटरेसन गर्नु पर्दैन, हाम्रो एन्सर जति बेला रिपिट हुन थाल्छ त्यतिखेर हामीले एन्सर सकियो भन्ने बुझे हुन्छ। अब तपाईँहरू जतिसुकै थिच्नुहोस्, हाम्रो एन्सर जहिले पनि यही नै आउँछ। तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ, क्याल्क थिच्नुहोस्, एन्सर थिच्नुहोस्, इक्वल्स टु थिच्नुहोस्। यहाँ हेर्नुहोस् हाम्रो एक्स सेभेनको भ्याल्यु पनि सेम नै आयो, क्याल्क थिच्नुहोस्, एन्सर थिच्नुहोस्, इक्वल्स टु थिच्नुहोस्। यहाँ हेर्नुहोस् हाम्रो एक्स एटको भ्याल्यु पनि सेम नै आयो, भनेपछि अब हामीले फर्दर प्रोसेस गर्नु पर्दैन, हाम्रो एन्सर यति नै हो। एक्स वान, एक्स टू, एक्स थ्री, एक्स फोर, एक्स फाइभ र एक्स सिक्सको भ्याल्यु निकालिसकेपछि अब हामीले यो ब्ल्याङ्क स्पेसलाई भर्नु पऱ्यो। त्यसको लागि तपाईँहरूले हाम्रो जेनरल सिक्वेन्सलाई हेर्नुहोस्, न्युटन र्याफ्सनको जेनरल सिक्वेन्स हेर्नुहोस्। यसमा हामीले एनको ठाउँमा जेरो सब्स्टिट्युट गरौँ, एनको ठाउँमा जेरो सब्स्टिट्युट गरेपछि हाम्रो एक्स वानको भ्याल्यु आउँछ, एक्स वान इक्वल्स टू एक्स जेरो माइनस एक्स जेरो स्क्वायर माइनस एक्स जेरो माइनस फोर अपन थ्री एक्स जेरो स्क्वायर माइनस वान। अब हामीले यो एक्सप्रेसनमा एक्स जेरोको भ्याल्यु सब्स्टिट्युट गर्छौँ। एक्स जेरो भनेको हाम्रो इनिसियल गेस हो, अनि यो क्वेसनमा हामीले इनिसियल गेस वान भनेको छौँ। त्यसो भए अब हामीले एक्स जेरोको ठाउँमा वान सब्स्टिट्युट गर्नु पऱ्यो। एक्स वानको भ्याल्यु लेखिसकेपछि अब हामीले एक्स टूको भ्याल्यु लेख्नु पऱ्यो। त्यसको लागि फेरि तपाईँहरूले हाम्रो जेनरल सिक्वेन्स हेर्नुहोस्, त्यसमा अब हामीले एनको ठाउँमा वान सब्स्टिट्युट गर्छौँ। एनको भ्याल्यु वान सब्स्टिट्युट गरेपछि हाम्रो एक्स टूको भ्याल्यु आउँछ, एक्स टू इक्वल्स टू एक्स वान माइनस एक्स वान स्क्वायर माइनस एक्स वान माइनस फोर अपन थ्री एक्स वान स्क्वायर माइनस वान। अब यो एक्सप्रेसनमा तपाईँहरूले एक्स वानको भ्याल्यु माथिबाट सब्स्टिट्युट गर्नुहोस्। यसरी नै तपाईँहरूले एक्स थ्री र एक्स फोरको पनि भ्याल्यु निकाल्नुहोस्, अनि तपाईँहरूले माथिबाट एक्स टू र एक्स थ्रीको भ्याल्यु सब्स्टिट्युट गर्नुहोस्। यति गरेपछि हाम्रो प्रोसेस सकिन्छ, तर हामीले लास्टमा कन्क्लुजन लेख्न बाँकी हुन्छ। कन्क्लुजन लेख्दाखेरि तपाईँहरूले एउटा कुरा ध्यान दिनुपर्छ, हामीलाई एन्सर कति डिजिट प्लेसम्म आएको छ। यो क्वेसनमा हेर्नुभयो भने तपाईँहरूलाई एन्सर डेसिमल पछाडि थ्रीवटा डिजिटमा आएको छ। त्यसो भए हाम्रो एन्सर जतिसुकै डिजिटको आओस्, अब हामीले कन्क्लुजन लेख्दाखेरि एन्सरमा डेसिमल पछाडि तिनवटा डिजिट मात्रै लेख्छौँ। कहिलेकाहीँ हामीलाई इक्जाममा न्युटन र्याफ्सन मेथडको हेल्पबाट अल्जेब्रिक फङ्सनको नभई ट्रिग्नोमेट्रिक फङ्सनको रुट निकाल्न भन्न सक्छ। ट्रिग्नोमेट्रिक फङ्सनको रुट निकाल्न छ भने तपाईँहरूले फर्स्ट सुरु क्यालकुलेटरलाई रेडियन मोडमा कन्भर्ट गर्नुपर्छ। क्यालकुलेटरलाई रेडियन मोडमा कन्भर्ट गर्नको लागि तपाईँहरूले फर्स्ट सुरु सिफ्ट बटन थिच्नुहोस्। यहाँ हेर्नुहोस् सिफ्ट बटन छ, सिफ्ट थिच्नुहोस्। सिफ्ट थिचेपछि यहाँतिर यस लेखेर आउँछ। अब तपाईँहरूले यो मोड बटनलाई थिच्नुहोस्। अब तपाईँहरूले हेर्नुहोस् यहाँ डिफ्रेन्ट डिफ्रेन्ट अप्सन आएको छ, त्यसमा तपाईँहरूले फोर थिच्नुहोस्। अब हेर्नुहोस् तपाईँहरूको क्यालकुलेटर रेडियन मोडमा कन्भर्ट भइसक्यो। तपाईँहरूले यहाँ हेर्नुहोस् आर लेखेर इन्डिकेट पनि गरेको छ, यो भनेको रेडियन मोडमा क्यालकुलेटर कन्भर्ट भएको हो। क्यालकुलेटरलाई रेडियन मोडमा कन्भर्ट गरिसकेपछि तपाईँहरूले पुरानो स्टेप फलो गर्नुहोस्, तपाईँहरूको एन्सर करेक्ट आउँछ। थ्याङ्क्स फर वाचिङ टिल द एन्ड। आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। तपाईँहरूले भिडियोमा केही बुझ्नुभयो भने, कुनै सजेसन दिन मन छ भने कमेन्ट सेक्सनमा गरिदिन सक्नुहुन्छ। इन द एन्ड स्टे सेफ, स्टे ह्याप्पी एन्ड आई विल सी यु गाइज इन द नेक्स्ट भिडियो।